सुनिता गुरुङ अनि मलिलो रहेछ हात पनि कस्तो कसैले रोपेको त फल्दैन तर मैले पनि नेपालमा टन्नै फलाएको छु अनि बेल्जियम आएर पनि म लोकल काँक्रा टिप्दैछु हाम्रो कल्पना दिजुलाई नि यता आउनु न दिजु एकदमै एनर्जेटिक अनि ब्युटिफुल लोकल काँक्रा लोकल काँक्रा अब दिदीको घरमा नि लोकल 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 काँक्रा एकदम खुसी लाग्यो हाम्रो सुन्दा बहिनीसँग भेट हुनु पाएर है मलाई ल ओहो ल यस्तो सिमी पनि टन्नै फलेको रहेछ सिम्पल जिन्दगी है बहिनी एकदमै यो भनेको नै यो नै लाइफ हो क्या किनभने मान्छेलाई खुसीको लागि धेरै ठुलो कुराहरू गर्नै पर्दैन मलाई चाहिँ होइन यस्तो यो फल्यो भने अनि यस्तो टिप्दाखेरि पनि अनि रोप्दाखेरि पनि एउटा मेडिटेसन जस्तो हुन्छ नि त हजुर अनि म पनि कस्तो इन्जोय गर्छु क्या नेपालमा है एकदमै धेरै गार्डनिङहरू गर्न मनपर्छ अनि अनि कर्कलो पनि रहेछ कर्कलो यहाँनिर है ओहो डल्ले खोर्सानी ओ माई गॉड जाँगर पनि कति हो कति फर्सी पनि हाम्रो त नेपालमा अर्कै पो थियो यहाँ त हलैन्डमा त्यो हलैन्डमा उसको अलिकति कस्तो डिफ्रेन्ट टाइप लाग्छ लौका मेरो फेभरेट हो यो चाहिँ खाएरै जान्छु मैले अनि एक एक दिन चाहिँ कर्कलो पनि खानुपर्छ है एक दिन भन्नाले अब टाइम त छैन तैपनि अब खाइहाल्नुपर्छ नभए कल्पना दिजुकोमा चाहिँ बरु दिजुलाई मिठो बनाउनु पनि आउँछ होला कर्कलो त्यहाँ गएर कर्कलो उहाँको घरमा गएर हामी कर्कलो मेरोमा चाहिँ मजा आउँछ भ्लगमा त्यही भयो दाइ अनि म पठाउँछु ल हजुरलाई भिडियो बनाएर एक दुई दिनहरू क्या रेस्ट गरेर दिदी के काटेको खसी हो खसी नै हो भाइ नेपालको लोकल खसी काटेको छुट्टै खाने हेरे के बिचार त्यो चाख्ने हेरे के फ्रेस खाएको हुन्छ लोकल काँक्रा हाम्रो सुन्ता बहिनी व्यस्तताको अवस्था यहाँ कल्पना दिदीले हो दाई हस् दाई दिदी हजुरले बनाइसक्यो क्या होइन सुन्ता बहिनी बनाउनु भएको हस् हस् दाई हस् हस् थ्याङ्क यू हस् थ्याङ्क यू सो मच थ्याङ्क यू हस् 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 हुन्छ हस् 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 हाम्रो सेकेन्ड भिडियो बहिनीको मुखकै भयो बहिनीले कस्तो मिठो बनाइसक्यो अनि दाल सोलिड रहेछ ल यता हो ल सबैजनाले एक अर्को हजुरले चाहिँ अनि मिठो छ पसाइसकेको मिठो छ थ्याङ्क यू प्रॉन कस्तो भएको छ कस्तो मिठो भएको छ नि त ठिक छ प्रॉन पनि फोनमा रेसिपी माग्दै बनाएको अनि पछि आफ्नो स्टाइलले बनाएछ र मैले आफ्नै स्टाइलले बनाएको फेरि हजुरले बनाएछ कस्तो बाह्रसम्म बास्दा मक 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 आएको थियो ल है हजुर दिदी अनि कसैलाई त अनि सुन्ता बहिनीले खाना बनाइसकेको दिजु ए खाना मैले त बिलिपी गरेको थिइनँ कि मैले सुनेको थिएँ अब यस्तो व्यस्त मान्छे है हजुर अब एकदमै अब महिनामा चाहिँ 10-12 चोटि चाहिँ युरोप घुमेको घुमे भ्रम गरेको गरेँ है हजुर गाउनमा व्यस्त मान्छेले खै प्याज पनि काट्दैन जानु काट्नु जान्दैन भन्ने सुन्थेँ तर त खाना त भयङ्कर मिठो बनाउनु हुँदो रहेछ त मलाई त भयङ्कर मिठो लाग्यो यो चाहिँ उहाँले बनाउनु भएको यो है थ्याङ्क यू यो उहाँले बनाउनु भएको साग पनि उहाँले बनाउनु भयो दाल दाल तर यो चामल चाहिँ उहाँले बनाउनु भएको दिजु अनि उहाँलाई पाउने मान्छे त भाग्यमानी नै होला नि त होइन त्यस्तो खै अब इन्टरभ्यू हेर्दाखेरि पाइसक्यो भन्छन् कि उहाँलाई सोध्दा पाएन भन्नुहुन्छ ओहो दिदी नमस्ते नमस्ते कसैले पनि कति कति हेर्नु भयो है पिङ त एकदमै राम्रो देख्नु भएको छ त्यही भएर म अघि नाइटीमै थिएँ हजुर आउनुहुन्छ भनेर अनि होइन कल्पना दिदी म दिदी अनि के भन्नु त मलाई हजुरलाई के शङ्का लागेको थियो के शङ्का लागेको थियो भन्नु त
सुनिता दिजु कस्तो भने सुनिता गुरुङ ब्लग भन्ने आफ्नो हालै नमान्ने तपाईँको पोखरामा कहाँ मेरो पोखरामा कहाँ होला कल्पना पोखरा भन्यो अब ए सुनिता बहिनीको हाम्रो सिङ्गर बहिनीको चाहिँ बहिनीलाई पोखरीले एकदम मनपर्ने अनि सबै पोखरेली दिदीहरू भएको भएर पोखरा पनि भइकन लेक साइड एकदम बुजदार साथमा साथ दिने उहाँ चाहिँ कुनै पनि प्रोग्राममा जाँदाखेरि बाधा हुन्थ्यो नआउने किसिमको सबै दुःख भेट्ने दौतरी मिल्ने सुनिता बहिनीको जस्तै राम्रो हाइटको त्यस्तै पाएदेखि पोखरामा चाहिँ मैले सुन्नु पर्यो नि है खाना पकाउने भन्दा नि मेन चाहिँ बहिनी राख्नुपर्छ नि बहिनी हिँड्न भन्दा 5 मिनट अगाडि अलरेडी चाहिँ सेन्ट्रलदेखिबाट लिएर ड्रेस पुरा चाहिँ बिउ चाहियो मलाई भनेको नि हजुर कुन काँक्रो दिदी केही काँक्रो मजाले पकाऊ हजुर दिदी अलिक काँक्रो दिन्छु है म काटेको छ नि काँक्रो काटेर खाइ ए काँक्रो त म खाइरहेछु घरमै छ यो राख्नु बिउ अर्को राख्छ है त्यही राख भरेङ छ अस्ति कोले यहाँ भरेङ छ भन्छ मजाले धोएछ नेपालको जस्तो दिदी साग तयारी अमिलो नै छैन कि लिनु पर्छ लिएर के अमिलो दिदी केमा हाल्नु अब होस् दिदी भयो मिठै हुन्छ नि दिदीले बनाएछ नुन धेरै भयो केही छैन दिदी नुन धेरै हुन्छ कि छैन खाउँ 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 भएर यो मान्छे जस्तै छ यो कुन जन्मको पितृ जस्तो लाग्छ कि मलाई बाहिरबाट आउँछ यहाँ बस्छ अनि त्यसले आफ्नो ठाउँमा जान्छ त्यही त कस्तो मान्छे जस्तो छ है मान्छे जस्तो छ हेर्नु न यो त भयो दुई महिना 3 महिना भयो यहाँ बसेको त बढी यो केही न केही यसमा छ है पक्कै पनि छ नत्र चराचुरुङ्गी यसरी बाँच्दा बस्दैन त आफ्नो बोल्नुभयो है डराउनु पर्ने डराउँदा नडराउने तर यो केही गुड लक एउटा सिम्टम्स राम्रै हो है गुड लक मैले भनेको सुन्ता लास्ट नि मलाई बोलाएर बोलाएको थियो उसले अनि आएँ म हजुर यो त हो कि है अन्त भक्तिको घरमा भगवान्ले पनि शान्तिको प्रतीक भन्छ नि त परेवा त अब यहाँ शान्ति आउँछ अशान्ति चाहिँ जम्मै हटेर गइसक्यो शान्ति शान्ति अनि सँगै समृद्धि समृद्धि उन्नति प्रगति एकदमै राम्रो छ हो जे लाग्यो त्यही हुन्छ सुन्ताको हातले होइन फेरि अब यता सुनिता पनि आइरहेको भएर डबल सुनिताको पनि अब यही सालमा चाहिँ अब यो साल त्यस्तो भयो 21 सालमा चाहिँ सुन्दा बहिनीको बिहा चाहिँ 100% नि प्लिज मेरो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला यस्तो रमाइलो रमाइलो भिडियो लिएर आउँदैछु ब्लग्सहरू लिएर आउँदैछु होइन दिजु सुन्दा बहिनीको चाहिँ च्यानलमा लाइक कमेन्ट सब्सक्राइब थ्याङ्क यू एकदम घरमा यत्रो मान्छे छ भनेदेखि चाहिँ
उले एकदम राम्रो काम गरिराखेको छ एकदम राम्रो छ उसको मन पवित्र छ उसको काम राम्रो छ उलाई सबैले हाई गरिरहेको छन् त्यो मान्छे मरेको बेलामा उसले एउटा न एउटाको रूप लिन्छ भन्छ के यो चाहिँ गुडमा बस्ने चिज हो के हो त यसको पनि बाउ होला आमा होला अब हामीले चाहिँ समाप्त खोज्दा त मान्दैन होइन अहिले त भित्र भित्र सिधै गुडबाटै बस्छ यही आएर आउने जाने मान्छे आउने जाने जस्तै गरी आउँछ मान्छे गफ जस्तै गरी जान्छ